Hello guys, welcome back to my video. We are going to vlog and welcome to the vlog. Hello guys, welcome back to my video. We are going to have a vlog. As a vlog, so Machapuchre Eco Resort, Meco Resort, go blog right. So, top of life fully battle side the Hunter Sagna, the Rajama Ozer Labonetsu, Yiki Blog Lamonsun, the fully the Hunter Taver, using Amdo Machapuchre Eco Resort, Matti Top Manager, and so taller ground to Molly Amdo Miru, Mora Mirsati Bara, Luzan Ozzi, M. Meco Resort Akaso. कताबाट जाने हामीले चाहिँ बाटो हेर्दै छौ हामी चाहिँ यो लेक्सिमा बाटो भेटिदै छ यो चाहिँ यहाँ यस्तो सिन रहेछ यो गाउँको हैन यो चाहिँ हामी यहाँ यहाँ आउन चाहिँ हजुरहरु चाहिँ पोखरा बगर देखिन्छ चाहिँ मारी हैन बुर्जुङ खोला हुँदै पुरनचोर भन्ने ठाउँमा चाहिँ आउँछ हुन्छ यो चाहिँ पुरनचोर भन्ने ठाउँ हो पुरनचोर अझै उता पनि छ गाउँ हैन पुरनचोर यो चाहिँ अलि अगाडि पट्टिकै ठाउँ हो यो चाहिँ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 19 पुरनचोरमा रहेको रहेछ हैन यो रिसोर्ट चाहिँ यो ठाउँ पनि अनि यहाँबाट देख्न सक्ने भ्यू चाहिँ एकदम राम्रो बवाल रहेछ पोखरा भ्यालीको भ्यू सुन्दर भ्यू हेर्न सकिदो रहेछ एन्ड सो बाटो चाहिँ थोरै अप्ठ्यारो छ यो माथि जाने बाटो चाहिँ ढलन गरेको रहेछ गर्न चाहिँ तर थोरै कोही कोही खाल्टा खोल्टी पनि छन् तर ठीक छ यतिको बाटोलाई मान्न त मान्नै पर्छ नराम्रो भन्न मिल्दैन किनकि नेपालमा यतिको बाटो ठिकै नै हो अरू ठाउँमा चाहिँ कच्ची कच्ची बाटो हुन्छ यतिकै ढलन गरेको राम्रै गरेको रहेछ पक्कै यही रिसोर्ट मेको रिसोर्टको व्यवस्थापक समिति तथा यहाँ गाउँको विकास समितिहरूले गरेको हुनुपर्छ एन्ड राम्रो लाग्यो मलाई चाहिँ त्यस्तो नराम्रो चाहिँ केही छैन साथै र म चाहिँ आज हामी मेको रिसोर्ट पुरै भिजिट गर्नेछौँ र हामीसँग अलिअलि पानी सानी पर्ला जस्तो भएको भएर चाहिँ टाइम त्यति धेरै छैन होइन टाइम धेरै छैन त्यो सो 10-15 मिनटमा चाहिँ अब हामी चाहिँ यहाँबाट फर्किनेछौँ धेरै घुम्दैनौँ त्यहाँ जान्छौँ एन्ड फर्किनेछौँ हाम्रो चाहिँ आजको स्पोन्सर हुनुहुन्छ हाम्रो फोटोग्राफर दाई के अरे सुरज पौडेल दाई हुनुहुन्छ दाईको उसमा चाहिँ स्पोन्सरमा चाहिँ आज दुईजना ट्याक्क छिनेछौँ यहाँबाट चाहिँ गाइस है यो चाहिँ हाम्रो मेन गेट देखिएको छ गेट यहीँनिर छ फाइनल्ली आइयो एन्ड त्यहाँ म्यापको हेरी हेरी आएको म्याप हेरेको म्यापले घरि यता भने घरि उता भने खोज्दा खोज्दा हेरेर मेरो लास्टमा खासै टाढा त रहन्छ सो रमाइलो लाग्यो खुसी लाग्यो अब त्यहाँ गएर चाहिँ म तपाईँलाई भ्यू देखाउनु छु एन्ड सिन चाहिँ राम्रै नै छ तर अहिले मौसम चाहिँ त्यति राम्रो छैन होइन पानी पर्ला जस्तो अवस्था भइरहेको छ सो अब त्यहाँ गएर यहाँ बुझ्नुपर्छ आज चाहिँ सुरज दाईलाई नै धेरै धेरै धन्यवाद होइन इन्ट्री फ्री गरिदिनुमा एन्ड सो उहाँसँग कुरा गरिसकेपछि फेरि हामी इन्ट्री भयौँ अरू चाहिँ खेल्ने होइन यताउता यहाँको चाहिँ खास टिकट चाहिँ 100 रुपिस लाग्दो रहेछ 100 रुपियाँ लाग्दो रहेछ त्यो चाहिँ अब हजुरहरूको खाजाहरूमा चाहिँ इन्क्लुड हुँदो रहेछ अब हामी चाहिँ खाजा नानीमा पुगेर चाहिँ खासै लिएन अरू खेल्ने टाइम पनि छैन यही पनि चाहिँ यताउता सो यता भिजिट गराउँछ यो चाहिँ हाम्रो रहेको छ स्विङ रहेको छ एकदम के हाइजेस्ट स्विङ रहेको छ स्विङमाथि चाहिँ स्काई ब्रिज रहेको रहेछ एन्ड तल हेर्न सक्नुहुन्छ होइन यस्तो फोटोहरू खेल्न मिल्दो रहेछ यहाँ बसेर टक्क अब यहाँबाट माथि गएर चाहिँ हामी टक्क यहाँ फलामको चाहिँ बनाएको रहेछ यहाँ माथि गएर चाहिँ स्विङ हेर्दै टक्क भ्यू हेर्दै खाजाहरू लिन सक्नुहुँदो रहेछ यहाँ बसेर यहाँ पनि बवाल लाग्यो भने चाहिँ होइन यसको यस्तो दामी सिनहरू छ कि त्यो बवाल छ कि सिन बवाल छ मलाई चाहिँ दामी लाग्यो कि गाई चाहिँ होइन टक्क यहाँबाट भ्यू हेर्नु त अनि यही रिसोर्टको भ्यू हेर्दै एन्ड रिसोर्ट चाहिँ अलिकति गार्डन जस्तो होइन टक्क गार्डन अनि स्विमिङ अनि स्काई ब्रिज गरेर बनाएको रहेछ यहाँ चाहिँ यहाँको विशेषता अहिले यही रहेछ अझै पनि बनाउँदै रहेछ यहाँ चाहिँ नयाँ नयाँ एक समय चाहिँ यो एकदम भाइरल भएको भएर चाहिँ यहाँ एकदम के भिडभाड हुने गर्थ्यो अहिले चाहिँ त्यति छैन किनकि अब जस्ट तपाईँको अहिले पर्यटकहरू त्यति धेरै आउनुभएको छैन पर्यटकहरूको अलि उस छैन अनि एकचोटि भाइरल भएपछि फेरि पछि भाइरल भने पछि फेरि आउनु नि अलिक गाह्रो त गाह्रै हुन्छ होइन त्यस्तै हो होइन
उहाँ दाइसँग चाहिँ एकछिन कुरा गर्दा चाहिँ रमाइलो लाग्यो. उहाँ चाहिँ यहाँको बाँसहरू यताउता को चाहिँ घरहरू यता मिलाउनु हुँदो रहेछ, बनाउनु हुँदो रहेछ, होइन डिजाइनिङ गर्नु हुँदो रहेछ बाँसको चाहिँ, बाँस काटेर. यो चाहिँ एउटा राम्रो कुरा हो किनकि अब आफ्नै उसमा ठाउँमा भएको बाँसलाई युज गर्नु भनेको एकदम राम्रो कुरो. अरू किन्छ हेर लोकल ब्रान्डै भयो होइन. अनि यो चाहिँ हाम्रो रहेछ बार एन्ड भ्यू भनेर हुन्छ. ठाउँ चाहिँ बगाल लाग्यो होइन, यस्तो भिडमा, यो खरबारी जस्तो भिडमा चाहिँ अब यत्रो तरिकाले होइन लगानी गरेर गर्नुभएको रहेछ उहाँहरू. यहाँबाट चाहिँ के थाहा भयो भने चाहिँ हाम्रो उहाँको 3.5 करोड लगानीमा चाहिँ यो व्यवसाय चाहिँ सञ्चालन भएको रहेछ. आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर चाहिँ उहाँले यत्रो व्यवसाय सञ्चालन गर्नुभएको रहेछ. व्यवसाय सञ्चालनमा चाहिँ उहाँहरूको 4-5 जना व्यवसायीहरू चाहिँ मिलेर होइन काम गर्नुभएको रहेछ. यो चाहिँ सञ्चालन गर्नुभएको रहेछ. यो चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ. टक्क बसेर चाहिँ खाजाहरू लिने, भ्यू हेर्दै होइन, यहाँको सिनहरू हेर्दै टक्क बवाल लाग्यो मलाई चाहिँ. यहाँको ठाउँको चाहिँ गार्डन छ होइन टक्क, होइन माथि माथि जाने यताउता होइन, यहाँहरू बनाएको बनावटको घरहरू बसेर जस्ट तपाईँ अब यस्तो होइन गर्लफ्रेन्डहरू लिएर आउनु पनि सक्नुहुन्छ. तर के अनि आफ्नो त गर्लफ्रेन्ड छैन. सुन्नुहुन्छ गाइस, यहाँ माथि पनि एउटा यस्तो टोपी जस्तो बनाएको रहेछ होइन. अनि यता माथि खाली जग्गाहरू पनि रहेछ. यहाँ खाली जग्गाहरूमा केही गर्नु पनि हुन्छ. जस्तै अब उहाँहरूले चाहिँ के गर्नु लाउनु भने चाहिँ यहाँ तलपट्टि चाहिँ रुमहरू यस्तो होइन कटेजहरू सानसानो रुम यहाँ आउने गेस्टलाई चाहिँ बनाउनु लाउनु भएको रहेछ. म त्यतातिर अहिले लागिनँ, मसँग टाइम पनि छैन. सो होइन त्यहाँ बन्दै गरेको ठाउँलाई डिस्टर्ब नगरौँ होला. अनि यहाँ बनिसकेको हेरौँ हामी चाहिँ. यहाँ चाहिँ एउटा रहेछ भिरमा यस्तो बनाएको रहेछ, भिर कोट भनेर राखेको रहेछ. त्यहाँ चाहिँ गएर बस्ने होला सायद, खासाजा खानु होला त्यस्तो रहेछ. जस्ट राम्रै बनाउनु भएको रहेछ उहाँहरूको व्यवसाय चाहिँ. एकदम राम्रो लाग्यो होइन, बवाल लाग्यो. अनि यस्तै हो होइन, सपोर्ट गरिदिनु होला. अनि यो भिडियो हेरिसकेपछि एक लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला. किनकि मैले एकदम दुःख गरेर भिडियो बनाउँछु. मैले चाहिँ अब होइन दुःख गरी गरी भिडियो बनाएको हुन्छु. कन्टेन्ट दिनु नयाँ नयाँ कन्टेन्ट खोज्दा खोज्दा हुन्छ, कन्टेन्ट खोजेर भिडियो बनाएको हुन्छु. तर मेरो त्यति दुःख गरेर बल्ल बल्ल मोनेटाइजेसन त भयो. मोनेटाइजेसन भए पनि भ्यू चाहिँ मेरो भिडियोमा भ्यू आउन सकेन. भ्यू आयो भने चाहिँ मेरोमा अब पैसा नि अलिअलि डलर पनि आउँछ आउँछ, तर भ्यू आउनै पाएन. हजुरले स्किप नहालिदिन, सपोर्ट गरिदिनु होला. एउटा नेपालीले अर्को नेपालीलाई सपोर्ट गर्नुपर्छ. आई सो त्यही नै हो तपाईँहरूलाई. अब मेरो भिडियोमा नराम्रो लागेको केही पच्छ भने, अब केही होइन नराम्रो लाग्छ भने चाहिँ तपाईँले चाहिँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला. किनकि म अर्कोचोटि फेरि सुधार्नेछु त्यही भिडियोलाई चाहिँ, अब सुधार्नु मिल्छ. यो चाहिँ हाम्रो ट्री हाउस रहेको रहेछ, मेको रिसोर्टको ट्री हाउस. ट्री हाउस पनि बवालै रहेछ यहाँ ट्याक्क रुखमा घर. ट्री हाउस चाहिँ दामी नै लाग्यो. यहाँ चाहिँ यस्तो भित्र यस्तो रहेछ एन्ड सो होइन. अनि यहाँ हेर्न सक्नुहुन्छ. अनि अर्को स्काई ब्रिज, स्काई ब्रिज यहाँ चाहिँ यस्तो आकाशी पुल स्काई ब्रिजमा चाहिँ चढेर हिँड्न मिल्दो रहेछ एन्ड सो. यो बोतल हाउस भयो, बोतल डिजाइनिङ गरेर चाहिँ बियरको बोतलको एन्ड दामी लाग्यो, राम्रै लागेछ. गार्डन ट्याक्क यताउता होइन, यस्तो ठाउँलाई यत्रो परिवर्तन गर्नु भनेको एकदम राम्रो कुरा हो होइन. सबैले हाम्रो हामीले पनि यहाँबाट केही सिक्न मिल्छ, किनकि हामीले पनि यस्तो ठाउँमा यस्तो गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो होइन. अब तपाईँहरूले पनि गर्न सक्नु. यो मेको रिसोर्ट यानि कि माछापुछेको रिसोर्टमा चाहिँ तपाईँहरू पनि एक्चुअली भिजिट गर्न सक्नुहुन्छ गाइड्स. And so thank you so much everyone. Bye bye.